नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। अध्यक्ष प्रचण्डले अनौपचारिक रूपमा पार्टी विभाजन घोषणा गरेको प्रधानमन्त्रीको आरोप। प्रचण्डले लगाएको आरोपको जवाफ दिँदै भने चित्त नबुझे पार्टी छाडे हुन्छ। बजेट बाँडफाँड भन्दा नीति निर्माणमा ध्यान दिन जनप्रतिनिधिलाई राष्ट्रिय सभा अध्यक्ष तिमिल सेनाको आग्रह। प्रदेश सरकार सञ्चालन गर्ने नीति नियमको अझै अभाव। सक्रिय संक्रमित 18,083 जनाको होम तथा संस्थागत आइसोलेसनमा उपचार हुँदै आज थप 29 संक्रमितको मृत्यु। 1,380 जनामा संक्रमण पुष्टि। उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष चयनका लागि भएको मतदानमा 100% मत खस्यो। अहिले मतगणना हुँदै उम्मेद्वार ढकाल र प्रधानबीच कडा प्रतिस्पर्धा। र नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने कोरोना संक्रमित, अहिले होम आइसोलेसनमा चाँडै निको भएर मैदान सगरमाथा प्राइम समाचार अब विस्तारमा। विवादको उत्कर्षमा पुगेको सत्तारूढ नेकपा सचिवालय बैठक आगामी मंगलबार फेरि बस्ने गरी सकिएको छ। आज बसेको सचिवालय बैठकमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष प्रचण्डले उठाएको सवालको जवाफ पेश गरेका छन्, जुन जवाफमा प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष प्रचण्डले पार्टी विभाजनको अनौपचारिक घोषणा गरेको दाबी गरेका छन्। अमृत राज काफ्लेको रिपोर्ट। प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनको शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएका हुन्। प्रधानमन्त्रीले अध्यक्ष प्रचण्डलाई दिएको जवाफमा पार्टी विभाजनको अनौपचारिक घोषणा गरिसकेको आरोप लगाइएको छ। यसअघि अध्यक्ष प्रचण्डले पेश गरेको प्रतिवेदनमा प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टहरूको संरक्षण गरेको एकलौटी रूपमा पार्टी सञ्चालन गर्न खोजेको जस्ता आरोप लगाएका थिए। त्यही प्रतिवेदनको जवाफी प्रतिवेदन शनिबारको सचिवालय बैठकमा पेश भएको हो। अब दुवै अध्यक्षहरूले पेश गरेको प्रतिवेदनमाथि छलफल गर्नका लागि आगामी मंगलबार फेरि सचिवालय बैठक बोलाइएको छ। आजको हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठकमा यस अघिको बैठकमा तय भएअनुसार नै अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफ्नो विचार लिखित रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँले प्रस्तुत गर्नुभएको लिखित विचार प्रस्ताव दस्तावेजलाई पनि अध्ययन गर्न सचिवालयको सदस्य कमरेडहरूलाई समय दिएको छ र अध्यक्ष कमरेड केपी ओलीद्वारा प्रस्तुत उक्त प्रस्ताव समेतको अध्ययन गरेर यस बीचमा आवश्यक छलफल र गृहकार्य पनि गरेर फेरि सचिवालयको बैठक 16 गते 1 बजे पार्टी केन्द्रीय कार्यालयमा गुम्बाराईमा बस्ने गरी तय भएको छ। प्रधानमन्त्री ओलीले प्रचण्डलाई अस्थिर नेताका रूपमा समेत प्रतिवेदनमा उल्लेख गरेका छन्। पार्टी विभाजन गर्दै हिँडिरहेका बेलामा तत्कालीन माओवादीको हैसियत समेत कमजोर भएर पार्टी नै नरहने अवस्थामा एकीकरण भएको पनि प्रधानमन्त्री ओलीले स्पष्ट पारेका छन्। प्रधानमन्त्रीले पेश गरेको प्रतिवेदनमा प्रचण्डमाथि समेत भ्रष्टाचारको आरोपसहितका फाइलहरू संवैधानिक निकायहरूमा रहेको र त्यसमाथि छानबिन हुने आशय समेत प्रकट गरेका छन्। यी सबै विषयमाथि आगामी मंगलबार छलफल गरेर त्यसपछि बस्ने स्थायी कमिटी र केन्द्रीय कमिटीमा समेत दुवै प्रतिवेदनमा छलफल गर्ने नेकपाको तयारी छ। एउटा प्रस्तावमाथि अध्ययन गरेर छलफल गरिनेछ। पहिला सचिवालयको बैठक नै गरिनेछ 16 गते, फेरि छलफल निरन्तर गरिनु पर्यो 17 गते पनि बसौँला। 18 गते त हाम्रो पूर्व निर्धारित स्थायी कमिटीको बैठक छँदैछ, त्यसपछि हाम्रो केन्द्रीय कमिटीको बैठक पनि निर्धारित गरेको छ। यसरी पार्टी कमिटीका बैठकहरूमा व्यवस्थित ढङ्गले विधिसम्मत ढङ्गले छलफल गरेर निष्कर्ष निकालिने। अध्यक्ष प्रचण्डमाथि तत्कालीन माओवादी सेनाको पैसा घोटाला गरेको आरोपसहित तत्कालीन नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डमाथि मानव अधिकार हननको मुद्दा लगाउन सक्ने ठाउँ समेत रहेको प्रतिवेदनमा उल्लेख गरेका छन्।
5000 मानिस मारेको प्रचण्ड आफैले स्वीकार गरेको र नेपालको शान्ति प्रक्रियाका विषयमा अन्तर्राष्ट्रिय चासो समेत रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले पेश गरेको प्रतिवेदनमा प्रचण्डलाई समेत गम्भीर मानव अधिकार उल्लङ्घन गरेको अभियोग लाग्न सक्ने सङ्केत गरेका छन्। प्रचण्डले सरकारका काममा समस्या मात्रै सिर्जना गरेको, अस्वाभाविक रूपमा जीवनशैली परिवर्तन भएको जस्ता गम्भीर आरोप प्रधानमन्त्री ओलीले लगाएका छन्। सरकार गठन भएको 7 महिनामै सरकार परिवर्तनका लागि जालझेल र षड्यन्त्र गरेको भन्दै प्रधानमन्त्री ओलीले पार्टी एकता जोगाउने वा भत्काउने भन्ने रोज्न समेत चुनौती दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सङ्घ र प्रदेशका जनप्रतिनिधिहरूलाई बजेट बाँडफाँड भन्दा पनि नीति निर्माणमा ध्यान दिन आग्रह गर्नुभएको छ। संघीय संसदको राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष तथा प्रतिनिधि सभा र प्रदेश सभाका सभामुख उपसभामुखहरूको भेलामा सम्बोधन गर्दै अध्यक्ष तिमिल सिन्हाले यस्तो आग्रह गर्नुभएको हो। संसद प्रभावकारी हुनलाई धेरै बजेट र विकासीय योजनाहरू आवश्यक नपर्ने उल्लेख गर्दै अध्यक्ष तिमिल सिन्हाले सांसदहरूको काम नीति निर्माण गर्ने मात्रै भए पनि राम्रो हुने स्मरण गराउनुभयो। विधि निर्माण गर्ने कुराबाटै त्यसकारण यो कुरामा हामीले जोड दिउँ। चाहे त्यो सङ्घमा होस् चाहे प्रदेशमा होस्, विधि निर्माण गर्ने कुरामा कति समय दिनुहुन्छ, त्यहाँ आएको विधेयकलाई कति परिमार्जित गर्न सकिने हो, कति राम्रो बनाउन सकिने हो, कति दुर्गामी बनाउने हो, त्यो कुरा नै हाम्रो क्षमता हो भन्ने मलाई लाग्छ। अरू त योजनाहरू सरकारसँग लबिङ गर्ने आफ्नो ठाउँमा लानुपर्छ, तर त्यो व्यक्ति मैले एक्लै त्यहाँ बाँडौँ भन्नेतिर मनसित भन्दा लबिङ गर्ने मन्त्रालयहरूबाट, सरकारबाट, बजेट भाषणमा नै, योजनामा नै धेरैभन्दा धेरै आफ्नो निर्वाचन क्षेत्रका, आफ्ना जिल्लाका योजनाहरू समावेश गरौँ, धेरै बजेट त्यसरी पारौँ, त्यो ढङ्गले जाउँ, त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसद र स्थानीय तहमा विस्तृत ऐन निर्माण भए पनि प्रदेशमा अझै निर्माण नभएको तर्फ ध्यानाकर्षण भएको बताउनुभयो। प्रदेशमा पछि जति सक्दो चाँडो विस्तृत ऐन निर्माणका लागि आफूहरूले सहयोग गर्ने उहाँले बताउनुभयो। प्रदेशमा कानुन बनाउनु पर्ने कतिपय कानुनहरू चाहिँ सङ्घबाट बनिन सकेको हुनाले अब प्रदेशले त सङ्घबाट बनेका कानुनहरूमा टेकेर त्यसको मर्म अनुसार बनाउनु पर्ने सङ्घका कानुन चाहिँ पछाडि अनि प्रदेशले अगाडि बनाउनु खोजेर मात्रै पनि चाहिँ एमएलएले त्यो अलिकति सङ्घको तर्फबाट चाँडो कानुन बनाइदिने कुरामा मुख्यतः सरकारको हो त्यो पहल कदमी। संघीय राजधानीमा 2 दिनसम्म चलेको भेलाले प्रदेशसभा सेवा समूह गठन गर्न पहल गर्ने निर्णय गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 515 जनाले कोरोनालाई जितेका छन्। यो सँगै अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 2,11,000 नागेको छ। पछिल्लो 24 घण्टामा थप 19 संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 1454 पुगेको छ। त्यस्तै आज थप पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 19 जनाले ज्यान गुमाएका छन्। एकै दिन 19 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1454 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उल्लेख छ। शनिबार नेपालमा थप 1380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार मात्रै 1703 संक्रमित थपिएका थिए। शनिबार थपिएका संक्रमित सहित नेपालमा कुल संक्रमितको संख्या 2,30,723 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शनिबार काठमाडौँ उपत्यकामा मात्रै 360 पुरुष र 285 महिला सहित 645 जना संक्रमित थपिएका छन्। त्यसैगरी हालसम्म देशभरका प्रयोगशालामा 17,19,828 नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 18,083 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 515 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,11,186 पुगेको छ।
त्यसैगरी स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म निको हुने संक्रमितको दर 91.53%, सक्रिय संक्रमित दर 7.84% र मृत्यु 0.63% रहेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै कोरोना संक्रमित खराब मुलुकको सूचीमा विश्वभर 33औं स्थानमा पुगेको नेपाल बिस्तारै ओह्रालो लाग्दै 37औं स्थानमा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। बाँकेमा कोरोना भाइरसका कारण रगत अभावको समस्या देखिएको छ। कोरोना भाइरसको डरका कारण मानिसहरू बाहिर ननिस्किँदा रक्तदाता र रगत दुवैको अभाव देखिएको हो। पहिले जस्तो रक्तदानका कार्यक्रममा समेत कमी आएपछि बाँकेमा रगत अभाव समस्याका रूपमा देखा परेको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। पछिल्लो समय बाँकेमा रगत अभावको समस्या देखिएको छ। पछिल्लो समय कोरोना भाइरसको कारण रक्तदानका कार्यक्रम नहुनु तथा सो इच्छाले दान गर्नेहरू समेत घर बाहिर कम मात्रा निस्कँदा रगत अभावको समस्या भएको हो। जिल्लामा रगत अभाव हुँदै गएपछि केही सङ्घ संस्थाले भने रक्तदान कार्यक्रमलाई निरन्तरता दिएका छन्। एकातिर भिडभाड बनाउन नदिने आचार संहिता, अर्कातिर जीवन बचाउन अत्यावश्यक रगत अभाव हुँदा सुरक्षा अपनाउँदै रक्तदान जारी राखेको ती संस्थाका प्रतिनिधिको भनाइ छ। थाहै नै छ, कोरोना महामारीका कारण अहिले देशभर रगतको अभाव भएको छ र त्यो रगतको अभावलाई पूर्ति गर्नको लागि नेपाली कङ्ग्रेसको खेलकुद विभागको निर्देशनमा नेपाल लोकतान्त्रिक खेलाडी सङ्घले खेलकुद सङ्घले यो कार्यक्रमको आयोजना गरेको हो। यसको प्रमुख उद्देश्य भनेको नै कसरी रगतको अभावलाई पूर्ति गर्न सकिन्छ भन्ने नै हो। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले केन्द्र मार्फत नै बाँकेमा खुल्ला रक्तदान कार्यक्रम गरेको छ। नेपालमा रगतको अभाव भएको अवस्थामा जहाँ भए पनि दानका लागि तयार रहन नेपाली कङ्ग्रेसका खेलकुद विभागले आफ्ना मातहतका समितिहरूलाई निर्देशन दिएको छ। नेपालमा रगतको अत्यन्तै सर्टेज अर्थात् आवश्यकता भइरहेको कुरा विभिन्न रक्त सञ्चार केन्द्रहरूबाट र रेडक्रसबाट र विभिन्न हस्पिटलबाट सूचनाहरू प्रसारित गरिएका छन्। नेपाली काङ्ग्रेसका भातृ शुभेच्छु संस्थाहरूले पनि यस्तो किसिमको अवस्थामा रक्तदान गरेर नेपालको इतिहासमा काङ्ग्रेस नै यस्तो पार्टी हो, काङ्ग्रेसका भातृ शुभेच्छु संस्थाहरू नै यस्ता छन्। विगतमा हरेक जसो संस्थाले गर्ने गरेको रक्तदान कार्यक्रम पछिल्लो समय कोरोना भाइरसका कारण निकै कमी आएको छ। कुनै संस्थाले आयोजना नै गरेका रक्तदान कार्यक्रममा समेत उत्साहजनक सहभागिता हुने गरेको छैन। कतिपय अवस्थामा त आयोजना गरेका कार्यक्रम समेत स्थगित गर्नुपर्ने अवस्था छ। त्यसैले जिल्लामा रगत अभाव भएको क्षेत्रीय रक्त सञ्चार केन्द्र नेपालगञ्जले जनाएको छ। धेरै मान्छेहरू बाहिर आइराख्नु पनि भएको छैन ब्लड दिनको लागि र अलिकति जनसङ्ख्या पनि कम भइरहेको छ। प्रोग्राममा जान्छौँ नि, भिडभाडको कारणले होला, अब त्यो कोभिडको कारणले होला, अलिकति जनसङ्ख्या पनि जुन हामीले एक्सेप्ट गरेको छौँ त्योभन्दा चाहिँ अलिक कम भइरहेको र प्रोग्रामहरू पनि त्यति धेरै नभएको छ अवस्था। रगत बिरामीको अवस्था अनुसार कतिपय अवस्थामा नभई नहुने कुरा हो। एक पिन रगतको अभावमा मानिसको ज्यान समेत गइरहेको हुन्छ। कोरोना भाइरसका कारण रक्तदानका कार्यक्रम कम हुने अनि भएका कार्यक्रममा समेत सहभागिता कम हुँदा मानिसको ज्यान जोगाउन चाहिने रगत अभाव हुनु सकारात्मक कुरा होइन। यस्तो बेला स्वास्थ्य सुरक्षाको उपाय अवलम्बन गर्दै रक्तदान जारी राख्नु र मानिसहरूको जीवन रक्षा गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष चयनका लागि भएको मतदानमा 100% मत खस्यो। अहिले मतगणना हुँदै उम्मेद्वार ढकाल र प्रधान बीच कडा प्रतिस्पर्धा। संरक्षणको जिम्मा पाएको निकाय नै गैर जिम्मेवार धन्दाकुरूप बन्दै राराथाल। व्यवस्थापन कमजोर हुँदा पर्यटकमा निराशा। र नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने कोरोना संक्रमित, अहिले होम आइसोलेसनमा, चाँडै निको भएर मैदान फर्कने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा आन्तरिक घुमघाम र प्रकृतिको आनन्द लिने उत्कृष्ट गन्तव्यका रूपमा चिनिन्छ राराताल। कर्णाली प्रदेश अन्तर्गत मोगो जिल्लाको छायानाथ रारा नगरपालिकामा अवस्थित राराताल पुग्ने जो कोहीको चाहना हुन्छ।
तर यो संरक्षणको जिम्मा पाएका निकाय र केही सीमित व्यक्तिको स्वार्थ सिद्धिमा प्रयोग हुँदा राराको भविष्य कुरूप बन्दै गएको छ। सन्तोष बिके थापाको रिपोर्ट। सुन्दरताको प्रतीक नै स्वर्ग हो भने यसकै एक टुक्रा जस्तै छ रारा। देख्दा सुनको बाकस जस्तै लाग्छ। उत्कृष्ट सौन्दर्यले भरिभराउ रारा पुग्दा हाम्रो मन त्यसै पुलकित हुन्छ। नेपालकै सबैभन्दा ठुलो र प्रसिद्ध तालका रूपमा रहेको रारा ताललाई राजा महेन्द्र वीरविक्रम शाहले विषम 2020 सालमा स्वर्गकी अप्सराको नाम दिएपछि त यसको महत्त्व र गरिमाले शिखर चुमेको छ। अहिले उनै स्वर्गकी अप्सराको एक झल्को पाउन मानिसहरू मरिहत्ते गरेर पुग्छन्। तर यति सुन्दर रारा भित्रका विसङ्गतिले राराको भविष्य कुरूप बनाउँदै लिएको छ। अझ यसको संरक्षणको जिम्मा पाएका कतिपय निकायहरू र जिम्मेवार व्यक्तिले नै आफ्नो स्वार्थपूर्तिका लागि रारालाई प्रयोग गरिरहेका छन्। मैले सोचे भन्दा पनि अझ धेरै ठुलो पछि गएर चाहिँ एकदमै ठुलो, एकदमै विराट, एकदमै सुन्दर रहेछ रारा। निकुञ्ज क्षेत्रभित्र पर्ने हुनाले यहाँ केही नियमहरू अथवा भनौँ केही व्यवस्थाहरूले गर्दा हामीलाई अलिकति दुःख पाएको जस्तो अनुभव भयो। राम्रोसँग सूचना सम्प्रेषण हुने गरी बोर्डहरू टाँगिनु पर्थ्यो र टुर गाइडहरू चाहिँ भइदिएको भए यहाँ यो कुरा छ भन्ने कुरा चाहिँ थाहा हुन सक्थ्यो भन्ने लाग्छ। समग्रमा रारा एकदमै यात्रा चाहिँ एकदम रोमाञ्चक भयो। रारामा चाहिँ अब नेसनल पार्कमा चाहिँ अलिकति थोरै केही कमी कमजोरीहरू चाहिँ हामीले पनि देख्यौँ होइन। अनि यहाँको होटलहरू पनि एकदमै कम रहेछ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ एउटा भएको होटलमा चाहिँ जबरजस्ती बस्नै पर्ने अवस्था देखेँ। राराको सबैभन्दा खराब पाटो यहाँको व्यवस्थापकीय पक्ष हो, जसले यहाँ पुग्ने सबैलाई दिक्क बनाउँछ। राष्ट्रिय निकुञ्जभित्रै रहेको राराको संरक्षण र व्यवस्थापनको जिम्मा रारा राष्ट्रिय निकुञ्जलाई छ भने नेपाली सेनाले सुरक्षा दिँदै आएको छ। तर निकुञ्जकै कर्मचारी पर्यटक झुक्क्याएर रकम असुल्ने ध्याउन्नमा छन्। निकुञ्जको मापदण्ड अनुसार ठाउँ ठाउँमा सांकेतिक चिन्हहरूको प्रयोग हुनुपर्छ, तर यहाँ आवश्यक स्थानमा चिन्हहरूको समेत प्रयोग गरिएको छैन। हामी सबैलाई थाहा छ निकुञ्जभित्र होहल्ला गर्नेदेखि जथाभावी थुक्ने, फोहोर गर्ने तथा दिशा पिसाब गर्न प्रतिबन्धित हुन्छ। तर यहाँ रहेका शौचालयहरू देख्दा प्रयोग गर्न त परकै कुरा, नजिक जान सक्ने सम्मको अवस्था छैन। यो रारा राष्ट्रिय निकुञ्जभित्रको सार्वजनिक शौचालयको अवस्था हो। न यहाँ पानी छ, न अरू केही छ, न चाहिँ यहाँ दिशा पिसाब गर्न मिल्छ। यो चाहिँ के राखेको, यो चाहिँ यहाँ चाहिँ धुलो धुवाले यो भरिएको छ होइन। यसको अवस्था यस्तो छ। ल अब ल दिशा कसरी जमाएछ हेरौँ त। यो रारा राष्ट्रिय निकुञ्ज हो, कर्णाली प्रदेशको सबैभन्दा उत्कृष्ट गन्तव्य पर्यटकीय स्थल हो यो चाहिँ होइन। अब यहाँ दिशा चाहिँ पानी छैन, केही छैन, अरू केही पनि व्यवस्थापन छैन। दिशा चाहिँ यसरी सुकेर ककटक्क भएको अवस्थामा छ। राष्ट्रिय निकुञ्जले यसको व्यवस्थापन गर्न पर्छै पर्दैन। म अहिले चाहिँ आधा घन्टा हिँडेर यो स्थानसम्म आइपुगेको छु। मलाई चाहिँ दिशा पिसाब गर्न मन छ, तर मैले कहाँ गर्ने भन्ने कुरा खोजिरहेको छु, तर भेटिरहेको छैन। 2वटा टोयलेट सार्वजनिक शौचालयहरू यो बाटोमा बनाएको छ, तर कुनै पनि प्रयोग गर्न लायक छैन। 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रारातालको अधिकतम लम्बाइ 5 किलोमिटर र अधिकतम चौडाइ 3.2 किलोमिटर छ भने गहिराई 167 मिटर छ। प्रकृतिको उपहारको रूपमा सृजित राराताललाई नेपाली सेनाले सुरक्षा गर्दै आएको छ। तर ढुङ्गा मार्फत गस्तीमा हिँडेका सेनाहरूले नै सस्तोमा पुर्याउने प्रलोभनमा पर्यटक ओसार पोसार गरी रकम असुलिरहेका छन्। अर्कोतर्फ सिन्डिकेट नै लादेका घोडा व्यवसायबाट पर्यटकहरू ठगिँदै आएका छन्, जसले यहाँ पुग्ने पर्यटक प्रकृतिको आनन्द कम हैरानी धेरै लिएर फर्किरहेका छन्। त्यो इन्फर्मेसन यहाँको घोडावालले चाहिँ अथवा यहाँको होटलवालाले अलिकति मिसगाइड गर्ने पनि देखियो कतै कतै, जसले गर्दा उनीहरू आफ्नो घोडामा चढ्नु र उनीहरूले पैसामुखी मात्रै देखियो र तालमा पुग्दा तपाईँको पार्किङको व्यवस्था पनि अलिकति राम्रो थिएन, प्रपर थिएन, कहाँनिर राख्ने ठ्याक्कै छुट्टाएको थिएन होइन। बाहिरबाट पर्यटक आइसकेपछि त्यसलाई चाहिँ कसरी गाइड गर्ने भन्ने कुरा चाहिँ यहाँ धेरै ल्याकिङ देखिएको छ। जसरी अब यहाँ घोडावालाले एकतर्फी आफ्नो मनोमानी तरिकाले भाडा लिने नयाँ पर्यटकहरूलाई, अर्को चाहिँ यहाँको चाहिँ अलि हस्पिटालिटी अलिकति राम्रो छैन, यहाँको रेस्पोन्स अलिकति राम्रो भएन। यसलाई चाहिँ धेरै सुधार गर्न पर्यो। रारा आफैमा एक सुन्दर क्षेत्र हो। यो क्षेत्र कर्णाली प्रदेशको पर्यटनलाई मात्र माथि उठाउँदैन, यसले समग्र देशको अर्थतन्त्रलाई माथि उठाउन सक्छ। तर यसभित्रका सुन्दरताका पाटोहरूसँगै यसभित्रका विकृति विसङ्गतिलाई पनि यहाँको स्थानीय सरकार, यो सम्बद्ध निकायहरूले ध्यान दिन जरुरी छ। किनभने यहाँ स्थानीय तहको एउटा कानुन छ, राष्ट्रिय निकुञ्जको एउटा कानुन छ र सैनिकले जो यहाँको सुरक्षाको जिम्मा पाएको छ त्यसको छुट्टै कानुन छ। यी कानुनहरू बाजिँदाखेरि सर्वसाधारणहरू शास्ति मात्रै पाउनुपर्ने
अवस्था अहिले देखिएको छ। यस्ता कुराहरूमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सचेत बन्न आवश्यक छ, किनकि रारा कर्णालीको मात्रै नभएर समग्र देशको प्रमुख पर्यटकीय गन्तव्य हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा सहयोगी सल्यान सहकर्मी उत्तर कुमार साहुको सहयोगमा सन्तोष भिके थापा, मुगु। नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन सकिएको छ। मतदान अघि अन्तिम समयसम्म सहमतिको प्रयास भए पनि सफल भएको थिएन। निर्वाचनमा महासङ्घका उपाध्यक्षद्वय चन्द्रप्रसाद ढकाल र किशोर कुमार प्रधानले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिई आफ्ना प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। पुष्कर खतिवडाको रिपोर्ट। उद्योगी व्यवसायीहरूको संगठन नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ कार्यसमिति चयनको निर्वाचन सकिएको छ। शनिबार बिहान 9 बजेबाट सुरु भएको मतदान सकिएसँगै मतगणना जारी छ। वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारद्वय चन्द्रप्रकाश ढकाल र किशोर कुमार प्रधानको प्यानलबीच प्रतिस्पर्धा हुँदैछ। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्न पाउने व्यवस्था अनुसार शेखर गोल्छा महासङ्घको नयाँ अध्यक्ष बन्दैछन्। गोल्छा पछिको नेतृत्वमा पुग्न वर्तमान उपाध्यक्षद्वय ढकाल र प्रधान प्यानलसहित चुनावी मैदानमा उत्रिएका हुन्। वरिष्ठ उपाध्यक्ष उम्मेदवार किशोर कुमार प्रधान आफ्नो जित सुनिश्चित भएको विश्वास व्यक्त गर्छन्। अर्का उम्मेदवार चन्द्रप्रसाद ढकाल भने निर्वाचन सम्पन्न भएपछि कुनै पनि पक्ष विपक्ष नभई महासङ्घ एउटै हुने बताउँछन्। मतदान सकिएपछि वास्तवमा सबै निजी क्षेत्र एउटै नै हुन्छ, यसमा पक्ष विपक्ष भन्ने चाहिँ हुँदैन। अमूल्य मतको चाहिँ झन्डै चाहिँ बढी सङ्ख्यामा चाहिँ साथीहरूले मलाई दिने विश्वास मैले लिएको छु र मलाई लाग्छ मेरो जित सुनिश्चित छ। महासङ्घ निर्वाचनमा जिल्ला नगर समूहमा 38 जनाको उम्मेदवारी छ। एसोसिएट तर्फ 31, वस्तुगत तर्फ 28 र संस्थापक समूहमा 2 जनाको उम्मेदवारी छ। 2 राष्ट्रिय सङ्घमा नेपाल इन्डोनेसिया चेम्बर अफ कमर्सका अध्यक्ष सन्दीप अग्रवाल र प्रदेश 1बाट मोरङ व्यापार सङ्घका राजेन्द्र राउत निर्विरोध निर्वाचित भइसकेका छन्। वरिष्ठ उपाध्यक्ष र 3 उपाध्यक्ष पदसहित कुल 64 पदका लागि 127 जना उम्मेदवार चुनावी मैदानमा उत्रिएका छन्। कुल मतदाता एसोसिएट तर्फ 903, 2 राष्ट्रिय तर्फ 6, जिल्ला नगर तर्फ 105 र वस्तुगत तर्फ 101 जना मतदाता रहेको निर्वाचन समितिले जानकारी दिएको छ। 127 जना उम्मेदवारहरू हुनुहुन्छ र टोटल मतदाताको कुरा गर्दाखेरि अघि मैले भने यहाँ 903 र एसोसिएटको 2 राष्ट्रियको छ र जिल्ला नगरतर्फ 105 र वस्तुगततर्फ 101 जना मतदाता। महासङ्घको मतदानका लागि कार्की ब्याङ्कुट बबरमहल, प्रज्ञा प्रतिष्ठान कमलादी र महासङ्घ कार्यालय टेकु गरी 3वटा केन्द्र तोकिएको थियो। कोरोना सङ्क्रमित मतदाताले भने छुट्टै केन्द्रबाट मतदान गरे। अवस्था सामान्य रहे निर्वाचन परिणाम शनिबार राति अबेरसम्म सार्वजनिक गर्ने तयारी रहेको महासङ्घले जनाएको छ। महासङ्घको 54औं साधारण सभा यही मङ्सिर 11 गतेदेखि सुरु भएको थियो। साधारण सभाको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। कोरोना संक्रमणको दर बढ्न थालेपछि म्याग्दीमा स्थानीय स्तरमै कोरोना अस्पताल स्थापना हुन थालेका छन्। तर चिकित्सक र पर्याप्त पूर्वाधार नहुँदा स्थानीय तहले बनाएका कोरोना अस्पताल औपचारिकतामै सीमित बन्ने चिन्ता बढेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको रघुगङ्गा गाउँपालिकाले पिप्लेमा कोरोना अस्पताल स्थापना गरेको छ। कोरोना संक्रमितको उपचारका लागि रघुगङ्गा गाउँपालिकाले कोरोना अस्पताल बनाएको हो। पिप्ले स्वास्थ्य चौकीको पुरानो भवन मर्मत गरेर 5 शय्याको कोरोना अस्पताल स्थापना गरिएको छ। 3वटा कोठामा उपचार कक्ष राखिएको छ। 2वटा कोठालाई स्वास्थ्य कर्मीको प्रशासनिक काममा प्रयोग गरिने भएको छ। समसामयिक परिस्थिति अनुसारलाई मध्यनजर गर्दै हामीसँग भएको चाहिँ यो भवनलाई चाहिँ सदुपयोग गरौँ भन्ने हिसाबले गाउँपालिकाबाट जुन किसिमबाट चाहिँ कोभिड हस्पिटल व्यवस्थापन गर्ने यहाँ चाहिँ अब बाटोदेखि आएर हस्पिटलदेखि आएर यो स्कुलदेखि अलिकति सेपरेट ठाउँको हिसाबले यो नै उपयुक्त हुन्छ। किन भन्दाखेरि हामीले जसरी हुन्छ अलिकति चाहिँ छुट्टै नै व्यवस्थापन गरौँ भन्ने छ। चिकित्सक, स्वास्थ्यकर्मी र संक्रमितका लागि फरक कोठा बनाइएको छ र थप आवश्यकताका आधारमा घेराबारा गर्ने तयारी भएको छ।
कोरोना अस्पताल स्थापना र सञ्चालनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 10 लाख बजेट पठाएको थियो। भवन निर्माण भइसकेपछि 2 जना नर्स र 1 जना कार्यालय सहयोगी भर्ना गरिएको छ। चिकित्सकका लागि भने विज्ञापन गरेर पनि कुनै आवेदन परेको छैन। तर पनि कोरोना अस्पतालका लागि आवश्यक मेडिकल बेड, बिस्तारा, अक्सिजन लगायतका औजार र औषधिको समेत व्यवस्था गरिएको छ। नेपाल सरकारबाट यस गाउँपालिकाको लागि 10 लाख रुपियाँ कोभिड हस्पिटलको व्यवस्थापनको लागि भनेर रकम प्राप्त भएको छ। यसमा 4,50,000 रुपियाँ 2 जना स्टाफ नर्सहरू, 1 जना डाक्टर र 1 जना कार्यालय सहयोगी लागि भनेर प्राप्त भएको छ भने अरू रकम चाहिँ यहाँ चाहिने इक्विपमेन्टहरूको खरिद, बेडको म्यानेजमेन्टका लागि भनेर प्राप्त भएको अवस्था छ। हामीले विज्ञापनबाट नियुक्त हुनुभएका 2 जना स्टाफ नर्स र कार्यालय सहयोगीलाई यहाँ उहाँहरूको कार्यक्षेत्र तोकेर काममा खटाइसकेको अवस्था छ। यदि बिरामीहरूको चाप बढ्दै जाने अवस्था देखियो भने हामीले हाम्रो अन्य स्वास्थ्य चौकीहरूमा रहनुभएका स्वास्थ्यकर्मीहरूलाई समेत यहाँ परिचालन गर्ने त्यो नीति अवलम्बन गर्ने। 4,50,000 तलब, 50,000 औषधि र 5 लाखको बेड सहितका सामग्री किन्न बजेट पठाएको थियो। लक्षण नभएका संक्रमितलाई प्री आइसोलेसन, सामान्य लक्षण भएकालाई कोरोना अस्पताल र जटिल समस्या देखिए बेनी र पोखराको अस्पतालमा रिफर गर्ने व्यवस्था मिलाइएको छ। कोरोना अस्पतालमा चिकित्सकको समेत व्यवस्था गरिएमा सेवा प्रभावकारी बढ्ने स्थानीयले बताएका छन्। राम्रै लाग्छ हैन। अझै पनि अब अपुगहरू छन्, ती समस्याहरू अझै पुरा गरेर छिटो गरोस्। डाक्टरकै कुरा आयो हैन, डाक्टर पनि छिटोभन्दा छिटो अब नियुक्ति गरोस् भन्ने चाहना हो। र कोरोना अस्पताल खोल्दै गर्दा अस्थायी कोरोना हस्पिटल खोल्दै गर्दा अलिकति एउटा चाहिँ आशा लाग्यो हैन। चिकित्सकको खोजीसँगै गाउँपालिकाका अन्य स्वास्थ्य संस्थाबाट पनि आवश्यकताका आधारमा कोरोना अस्पतालमा जनशक्ति खटाउने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका जनप्रतिनिधिहरूले दशैं भत्ता बापत पाएको रकमबाट कोरोना अस्पतालका साथै 16 वटा स्वास्थ्य चौकीमा 2-2 वटा अक्सिजन सिलिन्डर व्यवस्था गरेका छन्। संक्रमण फैलिने दर बढ्दै गएपछि म्याग्दीका स्थानीय तह कोरोना अस्पताल सञ्चालनमा जुटेका हुन्। स्थानीय तहले क्रियाशीलता देखाउँदै प्री आइसोलेसन समेत बनाइसक्दा संघीय सरकार भने उपचारको दायित्वबाट पन्छिने प्रयासमा देखिएको छ। संघीय सरकार र प्रदेश सरकारले अब स्थानीय सरकार मार्फत नागरिकमा सेवा पुर्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पहिरोको गाउँपालिकाको नामले चिनिने पूर्वी रोल्पाको सुनचहरी गाउँपालिकाको फुलीवन बस्तीका 20 घर परिवार वर्षामा पानीले र हिउँदोमा सुक्खा पहिरोको त्रासमा छन्। गाउँ नै भासिए पनि स्थानान्तरणको आश्वासन दिएका स्थानीय सरकार र प्रदेश सरकारले चासो नदिँदा स्थानीय भने असुरक्षामै जीवन काट्दै आएका छन्। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। पूर्वी रोल्पाको सुनचहरी गाउँपालिका 1 फुलीवनका 20 घर परिवार वर्षाको समयमा पानीले र हिउँदमा सुक्खा पहिरोले बस्ती बगाउने त्रासमा छन्। 2072 सालको भूकम्पपछि निरन्तर रूपमा फुलीवन बस्तीमा पहिरो जान थालेपछि स्थानीयहरू त्रासमा परेका हुन्। फुलीवन बस्तीको सबै भूभाग पहिलेको अवस्था भन्दा तल दबेको छ भने बस्तीका अधिकांश घरहरू चर्किएर भत्किने अवस्थामा छन्। ऐतिहासिक गाउँ थवाङ र गाम हुँदै बागलुङको ढोरपाटन फुलीवन हुँदै जानपर्ने फुलीवन माओवादीको सशस्त्र युद्धको समयदेखि नै व्यापारिक केन्द्रको रूपमा विकास भएको हो। फुलीवन बस्ती जोखिममा परेका बेला गत वर्षमै स्थानान्तरण गर्ने घोषणा प्रदेश र स्थानीय तहले गरेका थिए। तर आफ्नै घोषणा कार्यान्वयनमा प्रदेश र स्थानीय सरकारले प्राथमिकता नदिँदा बस्ती अहिले पहिरोको उच्च जोखिममा छ। वर्षामा पानी परेपछि पहिरोले गाउँ बगाउने डर हुन्छ भने हिउँदमा सुक्खा पहिरोले स्थानीयहरू घर छोडेर भाग्न पर्ने अवस्था छ। पहिरोको डरका कारण धेरैले बस्ती र व्यापार छोडेर अन्यत्र सरिसके पनि अन्य गाउँपालिका र वडाबाट व्यवसाय गर्न आएकाहरू भने जोखिम मोलेर बसिरहेका छन्। गत आर्थिक वर्षमा तत्कालीन प्रदेश 5 हालको लुम्बिनी प्रदेशले सुनचहरी गाउँपालिकाको झन्की र फुलीवन बस्ती अन्यत्र स्थानान्तरण गर्ने भन्दै 15 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। त्यस कार्यक्रमबाट 40 घर परिवार स्थानान्तरण गरे पनि व्यापार गर्ने बहानामा स्थानीयहरू बसिरहेको सुनचहरी गाउँपालिकाले जनाएको छ। बस्ती हस्तान्तरण गर्ने त्यो योजना थियो, त्यो कार्यक्रमबाट नै उहाँहरूको घर बनिसकेको छ। उहाँहरू आफै सर्न नचाहेर पनि हो। तर एउटा कुरो के भन्दाखेरि यहाँ एकदमै बजार, एउटा बजारको चाहिँ एरिया हो। पहिलेदेखि नै जनयुद्धदेखि नै पहिलेदेखि नै बजार थियो।
यो ठाउँमा चाहिँ एकदमै उहाँहरूलाई सहजता भएको हुनाले होला के अरे उहाँहरूलाई चाहिँ सर्नुहोस् भन्दा पनि अलि सरिराख्नु भएको छ। व्यापारी केन्द्र भएको हुनाले उहाँहरू चाहिँ व्यापार गर्नको लागि बसिराख्नु भएको छ। बर्खाको समयमै हो छ, कोही माथिदेखि फेसै छ, तल पनि एकदमै हेर्नै नसक्ने अवस्था छ। अन्य गाउँपालिका र वडाबाट फुलिवनमा व्यापार गर्न आएर त्यहीँ बस्दै आएकाहरू अन्यत्र स्थानान्तरण गर्नका लागि जग्गा र पैसा नभएकाले बाध्य भएर बस्दै आएको बताउँछन्। सुनसरी गाउँपालिका 1 भित्रका स्थानीयले त सुरक्षित स्थानमा घर पाए पनि बाहिरबाट आएकाहरू कति बेला बस्ती बग्ने हो भन्ने जोखिमपूर्ण अवस्थामा बस्दै आएका छन्। आउँदो वर्षसम्म ऋण काटेर भए पनि अन्यत्र सार्ने व्यवस्था मिलाउन स्थानीयको आग्रह छ। डर लागेर अनि उटा पहिरो ठाउँतिर कोठा लिएर बसेको हामी बर्खाभरि 2 महिनासम्म भाडा डर लाग्छ उता जाने। यहाँ त एकदमै डर लाग्यो। अनि त्यही भएर उता गएको बर्खाभरि। होइन मान्ने कहाँ जाने ठाउँ पनि छैन, जमिन जग्गा ठाउँै छैन, कहाँ जाने हो, न पैसा छ न जग्गा छ। अब जग्गा पनि छैन, त्यहाँ ठाउँ जाने ठाउँ नभएर हो कि बर्खामा जस 1-2 हप्ता पर बस्यो होइन। ठुलो बाढी आएको बेला चाहिँ अब ठुलो भारी बर्सात हुने बेला चाहिँ एउटा अर्को गाउँमा बस्यो भने यो सर ठुलो बर्सात पर्नेको समयमा त्यो हल्का जमिन थर्किन्छ होइन। त्यति उता ठुलो खोलाको गर्न कारणले र ठुलो खोलाको पहिरो कारणले भलले गर्दाले अब ठ्याक्क उस हुन्छ, थर्किन्छ। यो पनि हामी चाहिँ अलि विचलित पनि भयौँ। यहाँबाट तिरपालहरू तानेर सुरक्षित ठाउँमा जाने कामहरू भए। पानी पर्दाखेरिमा हामीहरू फेरि पनि जान्छ, यहाँ नबसौँ भन्ने हुन्छ। हेर्नुहोस्, प्रदेश सरकारले छुट्याएको बजेटबाट सुनछाहारी गाउँपालिकाले आफ्ना मतदाता मात्रै स्थानान्तरण गर्दा मानवीयताको प्रश्न उठेको छ। हरेक नागरिकको समान रूपले बाँच्न पाउने अधिकार भएकाले गाउँपालिका वा प्रदेश सरकारबाट भएको विभेदले उनीहरूको काम गराएको प्रवृत्ति र नागरिकप्रतिको उत्तरदायित्वमै प्रश्न उठाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। नेपालमा हालसम्म कतै नदेखेको हरित परेवा झापामा फेला परेको छ। चराविदहरूले ग्रीन इम्पेरियल पिजन नाम दिएको हरित परेवा भेटिएसँगै नेपालमा पाइने 886 प्रजातिमा अर्को प्रजाति थपिएर 887 पुगेको छ। झापाबाट शिशिर चमलागाई र पूजन घिमिरेको रिपोर्ट। चरा सम्बन्धी खोजकर्ता देवेन्द्र खरेलले मेचीनगर 7 छत्तीघट्टामा नेपालमै पहिलोपल्ट ग्रीन इम्पेरियल पिजन प्रजातिको चरा फेला पारेका हुन्। डुकुला एनिया वैज्ञानिक नाम रहेको यस प्रजातिको चराको नेपालीमा कुनै नाम राखिएको थिएन। चम्किलो हरियो रङको परेवाको प्रजाति भएका कारण यसलाई खरेल आफैले हरित परेवाको नाम दिएका हुन्। वन्यजन्तु प्रेमीका लागि या चरा प्रेमीका लागि बहुत ठुलो खुसीको खबर छ। त्यो मैले खिच्न भ्याएको, यही रूपमा खिच्न भ्याएको चरा चाहिँ ग्रीन इम्पेरियल पिजन, या नेपाली नाम चाहिँ अहिले छैन, मैले आफै नेपाली नाम राखेको छु त्यसको, हरित परेवा भनेर। त्यसको विशेष चाहिँ कस्तो भने जिउ चाहिँ खरानी रङको हुने र पखेटादेखि भागमा माथि पिछ्यौँदेखि पुच्छरसम्म चाहिँ हरियो चम्किलो रङको, जस्तो मुजुरको रङ चम्किलो हुन्छ त्यस्तो खालको रङ हुन्छ, अति आकर्षक हुन्छ र 42 देखि 47 सेन्टिमिटरको त्यसको शरीरको लम्बाइ हुन्छ। घरेलु परेवा भन्दा 10 सेन्टिमिटर लामो र दुवै पखेटामा चम्किलो आकर्षक हरियो रङ हुने भएको हुँदा हरित परेवा ढुकुर भन्दा दोब्बर र घरेलु परेवा भन्दा निकै ठुलो आकारको हुन्छ। चराविद डाक्टर हेमसागर बरालले यी चराहरू भारतको बिहारबाट विचरणको लागि नेपालसम्म आएको वा नेपालको पूर्वी तराईका ठूला जंगलहरूमा पाइन सक्ने शंका गरेका छन्। घना जंगलहरूमा बस्न रुचाउने यस प्रजातिको चरा भारतको दक्षिण पूर्वी भाग, केरला, महाराष्ट्र, उडिसा तथा आसाममा देखिने गरेको चराविदहरू बताउँछन्। नेपालमा भने यसअघि नदेखिएको र यसैलाई आधिकारिक रूपमा लिनुपर्ने चराविद हेमसागर बरालको भनाइ छ। बेलायती खोजकर्ता कोरल इन्स्क्रिप्टले समेत नेपालमा पहिलोपल्ट यो चरा भेटिएको इमेल मार्फत पुष्टि गरेको बताइएको छ। नेपालमा हाल 886 प्रजातिका चरा भएको मानिन्छ। अब नेपालमा चराहरूको प्रजाति 887 पुगेको मान्नुपर्ने खरेलको भनाइ छ। चराहरूको खोजी र संरक्षणमा विगत 5 वर्षदेखि अनवरत लागिरहेका खरेल मेचीनगर 6 मा बस्दै आएका छन्। उनले झापा, इलाम, सुनसरी, चितवन र भारतको विभिन्न स्थानमा पुगेर पन्छीहरूको फोटो खिच्ने र तिनको संरक्षणका लागि जनचेतना जगाउने काम गर्दै आएका छन्। झापाको मेचीनगर नगरपालिकामा मात्रै 300 प्रजातिका चराहरूको वासस्थान रहेको पुष्टि गरिसकेका खरेलले चरा संरक्षण गर्दै नेपालमा पर्यटक आकर्षित गर्न सकिने भन्दै राज्यको ध्यानआकर्षण गरेका छन्। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरेका साथमा शिशिर चमलागाई, झापा। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि
कोरोना संक्रमणका कारण विश्वभर 14,51,800 बढीको मृत्यु, 6,21,13,000 बढी संक्रमित। र नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने कोरोना संक्रमित, अहिले होम आइसोलेसनमा चाँडै निको भएर मैदान फर्कने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पश्चिम नवलपरासीका उखु किसानहरू चिनी उद्योगबाट हुने रकम भुक्तानी समस्याले हरेक वर्ष आन्दोलन गर्दै आएका छन्। उद्योग सञ्चालकले सित्तेमा उखु लगी चिनी बेचिसकेर अर्को पटकको सिजन सुरु हुँदा समेत भुक्तानी नदिँदा किसानहरू आन्दोलन गर्न बाध्य भएका हुन्। गत वर्षको भुक्तानी नपाएका पश्चिम नवलपरासीका किसान यसपटक पनि चिनी उद्योगहरू समयमै सञ्चालनमा नआउँदा फेरि पनि आन्दोलनकै मनस्थितिमा पुगिएका छन्। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। जब जब उखु क्रसिङ गर्ने सिजन सुरु हुन्छ तब तब नगदी बाली भनेर उखु खेती लगाएका किसानलाई समस्या आइलाग्छ। उखु खेतमै सुक्ने अवस्था हुँदा समेत चिनी उद्योग सञ्चालन नगर्ने अनि जब किसानहरू उखु खेतमै सुक्ने चिन्ताले आजित हुन्छ त्यसबेला उद्योग खोलेर सित्तैमा उखु लैजान पल्केका चिनी उद्योग सञ्चालकहरू अहिले पनि त्यस्तो सिजन कुरिरहेका छन्। चिनी उद्योगहरू समयमै सञ्चालनमा नआउने अनि किसानलाई भुक्तानी पनि नदिने गर्दा किसानहरू भने चरम समस्यामा छन्। विगत वर्षहरूकै उखुको भुक्तानी नपाएका नवलपरासीका किसानहरू निराश भएर आन्दोलनको विकल्पमा जान लागेका छन्। विगत 3 वर्षदेखि लगातार उखु दिए पनि नगद भुक्तानी नभएर भुक्तानीको आश्वासन मात्र पाएका किसानहरू यस वर्षको चाडबाडमा पनि भुक्तानी नपाएपछि निराशसँगै आक्रोशित पनि छन्। त्यसैले उनीहरू अग्रिम भुक्तानी नदिए उद्योग सञ्चालनमै रोक लगाउने तयारीमा छन्। हाम्रो एउटै माग हो, यहाँको जनताको पनि माग हो, यहाँको किसानको पनि माग हो। और जुन पछाडि बसेर नेताहरू भन्दैछ कि मिल सञ्चालन पनि हुन्छ, पेमेन्ट पनि हुन्छ, को जिम्मा लिन्छ? जसले यो भन्दैछ पहिला अगाडि आएर एउटा एग्रिमेन्ट गरेर न किसानसँग बसेर कि म जिम्मा लिँदैछु पेमेन्टको लागि, म पेमेन्ट गराउँछु। पछाडि बसेर कुरा चल्दैन। म मिडियाबाट फेरि भन्दैछु पहिला किसानको पेमेन्ट हुन्छ, त्यसपछि मिल सञ्चालन हुन्छ। पुरानो भुक्तानीको समस्या झेल्दै बस्न बाध्य किसानहरूले यस वर्ष पनि खेतमा उखु तयार भइसकेको छ। तर अहिलेसम्म चिनी उद्योग सञ्चालनमा आउने नआउने कुनै पत्तो छैन। उद्योगी शक्तिको आडमा भुक्तानी नदिएर पनि छाती फुलाएर हिँडिरहेका छन्। सत्ता र शक्तिले समेत व्यक्तिगत लाभका लागि उद्योगीकै संरक्षण गरेर किसानका मर्का नबुझिदिँदा दोहोरो मार खेप्नु परेको किसानहरूको भनाइ छ। यो सरकारले त चाहिँ यो कारवाही पनि गरिसक्यो, थुनिसक्यो। कतिजना चाहिँ उद्योगपतिहरूलाई कहीँ पनि चाहिँ उनीहरू बाचा गरेर ठिक हामी यति दिनमा दिन्छौँ तर दिएनन्। अझ पनि किसानलाई दुःख दिइरहेका छन्। यो मोनोपोली भइसकेको छ। मलाई यस्तै लाग्छ कि यिनीहरू चाहिँ अब सम्बन्धित मन्त्रालयहरूसँग यो मिलेको छ नि उद्योगपतिहरू, जसले चाहिँ यो किसानलाई ठगिरहेका छन्। अध्यक्ष गुप्ताका अनुसार गत वर्ष उखुको क्रसिङ सिजन भन्दा 2 महिनापछि मात्र उद्योग सञ्चालनमा आएका कारण किसानको करोडौं मूल्य बराबरको उखु खेतमै सुकेर खेर गयो। यस वर्ष पनि उही समस्या आउने निश्चित जस्तै भएको भन्दै किसानहरू सरकारको भूमिकाको अपेक्षा गरिरहेका छन्। पश्चिम नवलपरासीमा लुम्बिनी चिनी उद्योग, बागमती चिनी उद्योग, इन्दिरा सुगर मिल्स र मोहिनी चिनी उद्योग गरी 4वटा ठूला उद्योगहरू छन्। तर गत वर्ष बागमती बाहेक इन्दिरा र लुम्बिनी चिनी मिलले नै सञ्चालन गरेनन्। बागमती चिनी मिलले क्रमशः उखुको भुक्तानी गरे पनि विगत 3 वर्षदेखि लुम्बिनी र इन्दिरा सुगर मिलले किसानहरूलाई भुक्तानी दिएका छैनन्। ती उद्योगबाट किसानहरूले 18 करोड भन्दा बढी रकम भुक्तानी लिन बाँकी रहेको छ। भन्दाखेरि हामीलाई केही पनि चाहिँदैन, बस हाम्रो भुक्तानी चाहियो। 4 साल भइसक्यो अहिलेसम्म चाहिँ भुक्तानी नपाएको जनताहरू एकदमै पीडित छन्। केन्द्रको सरकारले पनि यो कुरा जानकारी हुँदाहुँदै पनि कुनै एक्सन लिएको छैन र बाध्य भएर मजबुर भएर किसानहरूले आफ्नो ऋण बोकेर आफ्नो काम चलाइराखेको छ। जबसम्म भुक्तानी गर्दैन तबसम्म कुनै पनि हालतमा कुनै पनि राजनीतिक दल, कुनै पनि पावर, कुनै पनि सत्ता आएर यो मिललाई चलाउन सक्दैन।
त्यसैले बिना भुक्तानी उद्योग सञ्चालन गर्न नदिने कृषकहरूको तयारी छ। किसान यस्तो समस्यामा हुँदा चिनी उद्योग सञ्चालक भने धेरै रकम भुक्तानी गरी यस पटक पनि उधारोमै किसानबाट उखु फुत्काउने दाउमा छन्। उखु किसानहरूले इन्दिरा सुगर मिलबाट 8 करोड, लुम्बिनी चिनी मिलबाट 10 करोड गरी अझै 18 करोड रुपैयाँ भुक्तानी पाउन पर्नेछ। तर मिल सञ्चालकहरू भने भाग्ने, लुक्ने र किसानले भेटिहाले विभिन्न बहाना बनाएर उम्कने गरेका छन्। र त्यसको लागि हामीले के भन्यौँ भने कमसे कम यो जुन बाँकी पेमेन्ट छ त्यो पेमेन्ट पहिला भुक्तानी गरोस्, त्यसपछि मिल सञ्चालन गर्ने नगर्ने उसको स्वामित्व कुरा हो र सरकारले कसरी उसलाई सञ्चालन गराउँछ सरकारको विषय कुरा हो। हाम्रो के भने जुन बाँकी 3 वर्षको भुक्तानी छ त्यो पहिला भुक्तानी दियोस्, दिएनौँ भने बाध्य भएर हामी सडकमा जान्छौँ र जसरी पनि सरकारले हामीलाई भुक्तानी दिलाउने व्यवस्था गर्नुपर्छ। सरकारले समेत चिनी उद्योगीलाई मात्र संरक्षण दिँदा किसानहरू नगदे बालीबाटै विकर्षित भइरहेका छन्। गत वर्षसम्म 7,500 हेक्टर क्षेत्रफलमा उखु खेती गरेका पश्चिम नवलपरासीका किसानले यस वर्ष 5,000 हेक्टर क्षेत्रफलमा मात्र उखु खेती लगाएका छन्। अहिले पनि 1,000 किसानहरू उखु खेतीमा आबद्ध छन्। सरकारले उखुको समर्थन मूल्य प्रति क्विन्टल 536 रुपैयाँ तोके पनि उद्योगीहरूले त्यो मूल्य पाएका छैनन्। सरकारले दिएको अनुदान समेत उद्योग सञ्चालकले पाउँदा समेत सरकारले कारबाही गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। अध्यक्ष प्रचण्डले अनौपचारिक रूपमा पार्टी विभाजन घोषणा गरेको प्रधानमन्त्रीको आरोप। प्रचण्डले लगाएको आरोपको जवाफ दिँदै भने चित्त नबुझे पार्टी छाडे हुन्छ। बजेट बाँडफाँड भन्दा नीति निर्माणमा ध्यान दिन जनप्रतिनिधिलाई राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाको आग्रह। प्रदेश सरकार सञ्चालन गर्ने नीति नियमको अझै अभाव। सक्रिय संक्रमित 18,083 जनाको होम तथा संस्थागत आइसोलेसनमा उपचार हुँदै आज थप 29 संक्रमितको मृत्यु, 1,380 जनामा संक्रमण पुष्टि। उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष चयनका लागि भएको मतदानमा 100% मत खस्यो। अहिले मतगणना हुँदै उम्मेद्वार ढकाल र प्रधान बीच कडा प्रतिस्पर्धा। र नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने कोरोना संक्रमित अहिले होम आइसोलेसनमा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।